भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन, भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन, कसैले चाहे अनि सोचे झैँ जिन्दगानी हुँदैन। भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन, कसैले चाहे अनि सोचे झैँ जिन्दगानी हुँदैन। आउन सक्छ महामारी लान सक्छ चुडेर, आउन सक्छ महामारी लान सक्छ चुडेर। उसको निम्ति बुढापाका हुँदैन, सानो नानी हुँदैन, भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन। मनैदेखि खुसी अनि शान्ति हुनुपर्छ, मनैदेखि खुसी अनि शान्ति हुनुपर्छ, मनैदेखि खुसी अनि शान्ति हुनुपर्छ। पैसा हुँदैमा कोही भाग्यमानी हुँदैन, पैसा हुँदैमा कोही भाग्यमानी हुँदैन, भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन। अन्जानमा नि हुनसक्छ कुनै भुल कसैबाट, अन्जानमा नि हुनसक्छ कुनै भुल कसैबाट, सबै गल्ती सधैँभरि जानी जानी हुँदैन, सबै गल्ती सधैँभरि जानी जानी हुँदैन, भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन। माया भन्ने कुरा हुनुपर्छ दुवैबाट, गजलको अन्तिम शेर, माया भन्ने कुरा हुनुपर्छ दुवैबाट, माया भन्ने कुरा हुनुपर्छ दुवैबाट। एक हो र आफ्नो ठानी हुँदैन, एक हो र आफ्नो ठानी हुँदैन, भाग्यमा ल्याउनु पर्छ आफूले छानी हुँदैन, कसैले चाहे अनि सोचे झैँ जिन्दगानी हुँदैन, कसैले चाहे अनि सोचे झैँ जिन्दगानी हुँदैन। धन्यवाद। नमस्ते रचनाका मुलाहरू, युट्युब साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु। म प्रस्तुता दङ्गाली तारा समर्पण। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनुहोला, मन पर्ने लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। हजुरहरूको आफ्नै साहित्यिक च्यानल हो युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरू, माया गरिदिनुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गरेर बेल आइकन घन्टी पनि थिच्न नबिर्सनुहोला। र आफ्ना रचना अमूल्य रचनाहरू भए दङ्गालीद्वारा समर्पणको म्यासेन्जर बक्समा पठाउन नबिर्सनुहोला। यही मध्येमा आजको बसाइमा फेरि आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले केही गजलहरू उठाएको छु आजको बसाइमा पनि। रोशनी गिरी हुनुहुन्छ माछा पोखरी काठमाडौँबाट, उहाँका गजलहरू छन्, सुनेर प्रतिक्रिया दिनुहोला। लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला भन्दै म उहाँका गजलहरूतिर लाग्छु। रोशनी गिरी हुनुहुन्छ। पीडै पीडाको मुटुभित्र भारी बनिसक्यो, पीडै पीडाको मुटुभित्र भारी बनायो, पीडै पीडाको मुटुभित्र भारी बनायो, देउता बनायो कसले पुजारी बनायो, पीडै पीडाको मुटुभित्र भारी बनायो, देउता बनायो कसले पुजारी बनायो, उसले रहरले भिख माग्दै हिँडेको हुँदा हुँदै होइन, उसले रहरले भिख माग्दै हिँडेको हुँदै होइन, उसले रहरले भिख माग्दै हिँडेको हुँदै होइन, परिस्थिति अनि बाध्यताले भिखारी बनायो, पीडै पीडाको मुटुभित्र भारी बनायो। मेरो मनमा सधैँभरि एउटा प्रश्न उब्जिरहन्छ, मेरो मनमा सधैँभरि एउटा प्रश्न उब्जिरहन्छ, कसले पुरुष बनायो कसले नारी बनायो, पीडै पीडाको मुटुभित्र भारी बनायो, सायद यही नै होला पीरतीको परीक्षा, सायद यही नै होला पीरतीको परीक्षा, गजलको अन्तिम शेर, सायद यही नै होला पीरतीको परीक्षा, सायद यही नै होला पीरतीको परीक्षा, हाम्रो छुट्याएर तिमीलाई वारी मलाई पारी बनायो, गजलको अन्तिम शेर, सायद यही नै होला पीरतीको परीक्षा, हाम्रो छुट्याएर तिमीलाई
छुट्याएर तिमलाई वारी मलाई पारी बनायो, पीडै पीडाको मुटुभित्र भारी बनायो, देउता बनायो कसले पुजारी बनायो, देउता बनायो कसले पुजारी बनायो। धन्यवाद। सुन्दर गजलका लागि रोशनी गिरे हुनुहुन्थ्यो माछा पोखरी काठमाडौँबाट। उहाँको अर्को गजल, जिन्दगीभरि नमेटिने खालको खोट दिएर, जिन्दगीभरि नमेटिने खालको खोट दिएर, जानेहरू गइदिए मुटुभरि चोट दिएर, जिन्दगीभरि नमेटिने खालको खोट दिएर, जानेहरू पनि गइदिए मुटुभरि चोट दिएर, ए सरकार नेपालमै रोजगारी दिलाइदेऊ, ए सरकार नेपालमै रोजगारी दिलाइदेऊ, पठाउनुको साटो विदेश पासपोर्ट दिएर, पठाउनुको साटो विदेश पासपोर्ट दिएर, जिन्दगीभरि नमेटिने खालको खोट दिएर, हामीलाई नै लुट्नु भनेर नेताज्यू हजुरलाई, हामीलाई नै लुट्नु भनेर नेताज्यू हजुरलाई, हिजो जिताएको होइनौ हामीले भोट दिएर, जिन्दगीभरि नमेटिने खालको खोट दिएर, पीडितको पक्ष न्याय दिन हो वकिल साहेब। गजलको अन्तिम शेर, पीडितको पक्ष न्याय दिन हो वकिल साहेब, हजुरलाई न्यायालयमा राखिएको कोर्ट दिएर, हजुरलाई न्यायालयमा राखिएको कोर्ट दिएर, जिन्दगीभरि नमेटिने खालको खोट दिएर, जानेहरू पनि गइदिए मुटुभरि चोट दिएर, जानेहरू पनि गइदिए मुटुभरि चोट दिएर। धन्यवाद। सुन्दर गजलका लागि रोशनी गिरी माछा पोखरी काठमाडौँबाट हुनुहुन्छ। उहाँको अर्को गजल, हुन पाए जिन्दगीमा खास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, खुसी हुन्थे भए पनि दास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, खुसी हुन्थे भए पनि दास हजुरको, सधैँभरि खुसी राख्ने कोसिस गर्थे म, सधैँभरि खुसी राख्ने कोसिस गर्थे म, सधैँभरि खुसी राख्ने कोसिस गर्थे म, बुझ्न सके मनको इच्छा कास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, मौसम जस्तो परिवर्तन नहोस् कहिले, मौसम जस्तो परिवर्तन नहोस् कहिले, पाइरहँ यस्तै माया एकनास हजुरको, पाइरहँ यस्तै माया एकनास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, जतिसुकै दुःख अनि बाधा आए पनि, जतिसुकै दुःख अनि बाधा आए पनि, चाहन्छु म रहन आसपास हजुरको, चाहन्छु म रहन आसपास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, हाम्रो सम्बन्ध यति मजबुत बनोस् कि, हाम्रो सम्बन्ध यति मजबुत बनोस् कि, धड्कन मेरो अनि होस् सास हजुरको, धड्कन मेरो अनि होस् सास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, यस्तै रहोस् जिन्दगीको अन्तिम क्षणसम्म। गजलको अन्तिम शेर, यस्तै रहोस् जिन्दगीको अन्तिम क्षणसम्म, आफ्नोपनको याद दिलाउने आभास हजुरको, यस्तै रहोस् जिन्दगीको अन्तिम क्षणसम्म, आफ्नोपनको याद दिलाउने आभास हजुरको, हुन पाए जिन्दगीमा खास हजुरको, खुसी हुन्थे भए पनि दास हजुरको, खुसी हुन्थे भए पनि दास हजुरको। सुन्दर गजलका लागि रोशनी गिरीज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँको अर्को गजल, सायद आजको बसाइमा उहाँको अन्तिम गजल हुनुपर्छ। रोशनी गिरी मिसको आजको बसाइमा अन्तिम गजल भन्न चाहन्छु। उहाँको गजल यस्तो छ, उसले आज विगतलाई फेरि सम्झियो, उसले आज विगतलाई फेरि सम्झियो, साहुको नामको घर घडेरी सम्झियो, उसले आज विगतलाई फेरि सम्झियो, साहुको नामको घर घडेरी सम्झियो, मरुभूमिबाट पनि परदेशी त्यो छोराले, मरुभूमिबाट पनि परदेशी त्यो छोराले, बुढी आमा पनि चुहिने कटेरी सम्झियो, बुढी आमा पानी चुहिने कटेरी सम्झियो, उसले आज विगतलाई फेरि सम्झियो,
गाउँको सानो झुपडीमा बिताएको पल, गाउँको सानो झुपडीमा बिताएको पल, अनि मैनबत्तीमा गुज्रेको अधेरी सम्झियो उसले आज फेरि, आज उसले आज विगतलाई फेरि सम्झियो, साहुको नामको घर घडेरी सम्झियो, जब देश छोडेर सात समुद्र पुग्यो पारी, जब देश छोडेर पारी पुग्यो सात समुद्र पारी पुग्यो, जब देश छोडेर गजलको अन्तिम शेर अन्तिम गजलको, जब देश छोडेर सात समुद्र पारी पुग्यो, तब काली सम्झियो अनि भेरी सम्झियो, तब काली सम्झियो अनि भेरी सम्झियो, उसले आज विगतलाई फेरि सम्झियो, साहुको नामको घर घडेरी सम्झियो, साहुको नामको घर घडेरी सम्झियो, घर घडेरी सम्झियो। धन्यवाद। रोशनी गिरी हुनुहुन्थ्यो माछा पोखरी काठमाडौँबाट। सुन्दर सुन्दर गजलहरूका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुरको साहित्य कलमले सफलताको शिखर चुमोस् शुभकामना पनि दिन चाहन्छु। अझ राम्रा राम्रा रचनाहरू वाचन गर्न पाइयो, पढ्न सुन्न पाइयोस्, हजुरका रचनाले निरन्तर चलिरहोस् कलम रचनामा। र यतिजेल हेरेर सुनेर साथ दिनुहुने यहाँहरू हजुर हजुर हजुरहरू सम्पूर्णप्रति, दर्शक वृन्दहरूप्रति म आभार कृतज्ञता अर्पण गर्दै अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको बसाइबाट ओझेल पर्न चाहन्छु। हजुरहरूको हरपल सुखमय बितोस्। जय साहित्य, आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा जदौ।